डेन्जर फल्याके नरिवल जे जस्तो भन्छ साथी होइन खुसी चाहिँ हुनुपर्छ क्या आफू होइन मस्त नुहाउँछु अब म। अच्छा हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते जोरले वेलकम टु माई ब्याक युट्युब च्यानल। हजुरहरूले स्वागत छ मेरो आजको भ्लगमा। तपाईँहरू सबैजना सन्चै आरामै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि म चाहिँ भर्खरै उठेँ भाइ, 11 बजिसक्यो अनि राति निन्द्रै लागेन क्या, 1-2 बजीतिर सुतेको थिएँ, भर्खरै उठेँ। अब चाहिँ खाना खानुपर्ने हुन्छ, यताहरू कता कता छ, यताहरू त छैन आजभोलि त म एक्लै होइन। अनि त्यसपछि खाना खाएर अनि मैले कपडै धोएको छैन क्या यहाँ भनेलाई, खासमा मेरो कपडा धुनै बाँकी छ क्या। अनि यता यो चाहिँ लगाएको कपडा धुने कपडा यो चाहिँ धोइसकेँ क्या। अनि यहाँ पनि छ क्या, मैले त्यति फोल्दै फाल्दै गर्छ कपडा, त्यति फोल्दै फाल्दै गर्छ, मलाई भ्याउ लाग्छ। अब खाना पनि खाइसकेँ, खाना खाएर यसो एकछिन आराम गरेको बसेको। अब एकछिनमा उता ब्याङ्कतिर जाऊँ भनेको, अब काम थियो त्यही भएर यसो भाइर हेर्न आएको। लास्ट घाम रहेछ क्या, डेन्जर घाम लाग्यो यार आज त। अब अलिक घाम लाग्छ। यहाँ नरिवलहरू डेन्जर फल्याएको नरिवल, वाल फलेको नरिवल डेन्जर फल्याएको। के गर्ने माया खाइदिनु त्यो टिपेर, अब अरूको अब आफू डर हुन्छ, घाममा हान्यो भने नेपाल जस्तो टिपेर खाइदिनु भाल्यो हुन्थेन होइन। छुट्टी नै यत्तिकै बित्छ कि मस्त बस्ने हो, गेम खेल्ने, मोबाइल चलाउने, त्यही साथीहरूसँग भेटघाटै हुँदैन छुट्टी टाइममा, ड्युटीको टाइममा त शीतल तापेर बस्नुभयो। यहाँ बाहिर त डेन्जर घाम लाग्यो, एकछिनै मिलाएन, यस्तो चर्को घाम लाग्यो नि बाहिर, डेन्जर लाग्यो। काम त थिएन खास चाहिँ, अब साथीले हल्का पैसा चाहिएको रहेछ, अनि भन्न त भनिरहेको थियो धेरै चाहियो भनेर, तर मसँग पैसा छैन कि अहिले, त्यही भएर मैले त्यही 4-5 हजार पठाइदिन्छु साथी भनेको, ल भनिरहेको थियो। एकदम मिल्ने साथी हो मेरो, जिग्री हो एकदम डोस मेरो, एकदम मिल्ने साथी। तर साथीहरू धेरै छ होइन, कोही पनि छैन कि मसँग साथीहरू है, सब कता थाहै छैन, अस्त व्यस्त छ क्या केटाहरू क्या होइन। भेट भयो भने चाहिँ अब एकदम मिल्ने साथीहरू छ डेन्जर होइन। तर अहिले म यता आएदेखि चाहिँ अब कन्ट्याक्ट दिइसक्यो सब मेरो। अनि फेसबुक पनि ह्याक भयो क्या, फेसबुक ह्याक भएर अनि म नयाँ फेसबुक खोलेको, अनि साथीहरू त्यति फेरि छैन। अब फेरि भएको केटाहरूले सम्झिनु त मैले चाहिँ सम्झिरहेको बेला होला। अनि मेरो एउटा साथी चाहिँ एकदम मिल्ने, अनि उसले चाहिँ गाह्रो परेको छ, अब नेपालमै छ, ऊ पनि बाहिर जानले प्रोसेस चालु गरिरहेको चाहिँ, उसको धेरै भइसक्यो, 1 वर्ष 2 वर्ष भयो होला। अनि त्यसपछि उसको के मिलिरहेको छैन, त्यही भएर उसको पोखरा जान्छु भनिरहेको थियो, त्यही भएर उसलाई पैसा पुगेन भनिदिएको कि हल्का, त्यही भएर उसँग पनि पैसा छ अरे, हल्का पुगेन भनिरहेको थियो, त्यही भएर 4-5 हजार पठाइदिन्छु भनेको, सक्दिनँ धेरै त भनेर। मेरो पनि इच्छा छैन त साथीले धेरै पठाइदिने भनेर होइन, तर स्यालेरी आउँदैन भने कहिले 1 बजी छुट्टी, कहिले 5 बजी छुट्टी, अनि बेसिक पनि काटेर आउँछ, त्यही भएर अनि गाह्रो छ। म पनि नेपाल फर्किन्छु होला सायद, हेरौँ कस्तो हुन्छ। त्यही हो साथीहरू, यही हो छुट्टीको टाइममा आउने, यस्तो ब्लगतिर बाहिर हेर्ने, यताउता हेर्ने, घुम्न जाऊँ भन्ने ठाउँै छैन, साथीहरू छैन। साथीहरू आज कोही मिल्दैन क्या यहाँको साथीहरू, एकदम मिल्ने साथीहरू पनि थियो पहिला यहाँ, आज सब छुट्टिएर सब अलग अलग भएको छ। कसरी कल म्यासेज केही गर्दैन। साथीहरूसँग मिल्न त मन लाग्छ, एकदम बस्न मन लाग्छ मलाई, तर होइन साथीहरू वास्तै गर्दैन अनि के अब साथी भन्दै जे जस्तो भन्छ साथीहरू होइन खुसी चाहिँ हुनुपर्छ क्या आफू होइन। अच्छा दुखी होला आफू होइन, गरिब होला यताउता मतलब भएन, खुसी भएपछि चिल हुन्छ आफूले, किनकि टेन्सन बोक्यो भने यताउता अनि सोच्नु थाल्यो भने चाहिँ दिमाग पुरा होइन, दिमागमा पुरा घुम्सेर त्यो एकदिन ब्लास्ट हुन्छ कि, त्यो साइको भएर कि डिप्रेसनमा जान्छ कि मर्छ होइन। झुन्डेर मर्ला हाम फालेर मलाई त्यो अलग कुरा छ, तर जति दुःख भए पनि होइन खुसी हुनुपर्छ। मनमा खुसी भने चाहिँ आनन्द चिल पारेर राजा जस्तो बस्न सकिन्छ क्या, पैसा नहोला केही पनि होइन, खुसी चाहिँ हुनुपर्छ केटा। हेर साथी, खुसी चाहिँ हुनुपर्छ, दुःखी चाहिँ थोरै पनि हुनु भएन। हुन्छ दुःखी त जो पनि हुन्छ, तर उसले मनमा खेला यताउता गऱ्यो भने चाहिँ आफूले पेले चाहिँ आफूले खान्छ कि, त्यही भएर चाहिँ मस्त खुसी हौ, गरिबै भए पनि ट्याक्कै लागे पनि खुसी भएर बस्नु चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई है। सबको लगाएर कपडा हामीसँग जाममा हालिदिन्छु म, यहाँ सर्फ हालिसकेँ मैले, अब पानी हाल्नु बाँकी छ। यस्तो घाम लाग्छ बाहिर नि, एकछिन मिलाएन गाडी गरियालमा जाऊँ भने पैसा त्यसै 5 रुपियाँ खर्च हुन्छ, 5-6 रुपियाँ पैसा छैन, त्यही भएर चाहिँ अब
एकछिनपछि हल्का शीतल भएर जान्छु अझै कभर हुन पऱ्यो म चाहिँ त अब स्पोन्सर सब जानु निस्किसक्यो एक्लै हिँडेको के गर्ने अब साथीहरू छैन साथीहरू कल छैन वास्तव व्यस्त कहाँ हो त्यो दामी छ पछाडि मन्दिर यता चत्त घाम छ यार लास्टै पसिना निस्किसक्यो मेरो त जानु पऱ्यो अब उता गएर पैसा निकालेर 200 रुपियाँ निकालेर 200 रिङ्गेट निकालेर हाल्नु पर्छ साथीलाई त्यही साथीको लागि यस्तो घाममा हिँड्नु परेछ साथीको लागि त गर्नु पर्ने हल्का दुःख केही पनि होइन जस उसले पनि मलाई परेको बेला साथ दिएको मान्छे हो त्यही भएर चाहिँ मैले पनि हल्का उसलाई पैसै छैन त्यहाँदेखि हल्का पनि खर्च पठाइदिउँ भनेर सब त मैले अब पैसा पनि निकालिसकेँ सब त पैसा आयो सर खानाको पैसा दिन आएको दाइले फेरि तालचे लाएर बसेर रहेछ क्या सुटिहाल्दा पनि दिउँसो भयो त्यही भएर सबजना सुटिहाल्यो खाना बनाउने मान्छेहरू अनि गेटमा तालचे लाएर चाहिँ खानाको पैसा नै अहिले फिर्ता आउँदा दिनु छ यताको धेरै दामी छ म यहाँ ब्याङ्क पुग्न लागिसकेँ दामी छ जे सब बवाल पसिनै पसिना भयो गाइस लास्ट गर्मी छ यार अहिले 2 बजिसक्यो पैसा हाल्ने पनि फर्किसकेँ साथीले मैले पैसा हालिसकेँ धेरै त होइन 5800 नेपाली 5800 हाल्यो के गर्ने पैसा छैन अनि त्यति भयो भने हाल्नु परेन भने साथीले म यहाँबाट फर्किसकेको मैले टोटो पनि काटेँ 10 रिङ्गेटको टोटो काटेर चाहिँ पर्छ पर्दैन हेर्नु परेर त मैले कहिल्यै पर्दैन 3 वर्ष भइसक्यो काट्दा काट्दा तर पर्छ भन्ने आश लाग्छ त्यही भएर भएन एक दुई चाहिँ हान्न मन लाग्छ क्या त्यही भएर 10 रुपियाँ मात्र हानेको बेलुका आउँछ यसको रिजल्ट बेलुका थाहा हुन्छ परे हुन्थ्यो नि म्याक्री 1 लाख भन्नु हुन्थ्यो परे त दामी हुन्थ्यो तर के गर्नु काम गर्दा गर्दा 3 वर्ष भइसक्यो बेहाल भइसक्यो यार मस्त यता भ्यू यताको रुखहरू सेम नेपाल जस्तो छ क्या दामी यहाँको दाइले फेरि यहाँ ताल चलाएर बसेर रहेछ क्या सबजना सुत्यो होला केही छैन म अलिक फर्किन्छु बेलुका खाना लिन आउँछ दाइ खाना दिन आउँछ त्यतिखेर चाहिँ म दिएर जान्छु त्यतिखेर दिनु पर्ला दामी छ क्या फेरि नेपाल जस्तै हो जङ्गल त ठाउँै नेपाल जस्तो छ त अब अरू त कुरै छैन भवाल छ दामी चिल लास्टै थकै लाग्यो त्यही भएर चाहिँ हाम्रो 1 नम्बर कम्पनीनिर आएर बसेको म एकछिन थकाइ मारेको पछाडि चाहिँ हाम्रो कम्पनी हो यहाँ सिक्युरिटी गार्डहरू पनि छन् तर राम्रोसँग चिनजान छैन क्या त्यही भएर भित्र गएन यतिकै बस्यो एकछिनमा अब हिँड्छु होला अहिले चाहिँ चिसो हावा चल्यो क्या अहिले चाहिँ बादल लाग्यो मौसम चाहिँ दामी गरेर अहिले चाहिँ दामी चिसो हावा लगाइरह्यो भने क्या सबभन्दा डेन्जर छ भनेको यहाँनिर हो कि यहाँनिर धेरै एक्सिडेन्ट भइरहन्छ यहाँनिर चाहिँ धेरै एक्सिडेन्ट हुन्छ यताबाट नि आउँछ गाडी यताबाट नि अनि यताबाट नि आउँछ नि त अनि यहाँनिर चाहिँ धेरै एक्सिडेन्ट हुन्छ हाम्रो कम्पनीको साथी पनि एकजना एक्सिडेन्ट भएको थियो कि यहाँनिर म चाहिँ अहिले मेरो ब्लकमा पुगिसकेँ लास्ट गरी भयो यार म बस्ने ठाउँ चाहिँ यस्तो छ यहाँ गाउँ जस्तै छ क्या सेम हो यतातिर सब बिल्डिङ पछाडि यो बिल्डिङको पछाडि पनि बिल्डिङ छ यहाँ त्यो बिल्डिङ देखेँ उताको त्यो लाइनमा छ क्या बिल्डिङ तल तर यहाँबाट देखिन्न झ्याउला त्यो जानु पऱ्यो म चाहिँ अहिले यहाँ रुममा आनन्दले बसिरहेको छु अब म चाहिँ नुहाउनु पर्ने हुन्छ मेरो पसिना पनि सुकिसक्यो एकछिन पसिना सुक्नलाई आराम गरेको क्या मस्त नुहाउँछु अब म अच्छा चत्त लाएर फ्रेस हुनु पऱ्यो कि अब अहिले 5 पनि भइसक्यो यहाँ 5 बजी आएको त म नुहाएर पनि भ्याइसकेँ अब दामी शीतल भयो यस्तो मजा आयो तर टाइम आधा घन्टा लाग्यो होला कि मलाई जति पानी हाल्यो त्यति मजा आउने कि नआउँदाखेरि नि मैले साथीले पठाइदिएको पैसा चाहिँ साथीले निकालिसकेको छ अब ऊ यो 2-3 गतेतिर चाहिँ पोखरा जान्छ अरे त्यही पैसा हल्का नपुगेर रहेछ त्यही भएर पठाइदिएको साथीसँग धेरै दिनपछि यस्तो मिठो गफ गरेँ 1 घन्टा जस्तो गरेँ होला क्या हेर न बाहिरको भ्यू अहिले चाहिँ यहाँ रात पर्न लागिसक्यो 6:30 भइसक्यो अनि अहिले चाहिँ दामी चिसो भयो कि मौसम दामी छ बाहिर दामी पानी पर्न लाग्यो आमा दामी यस्तो भ्यू बबाल त्यो बिल्डिङ चाहिँ सपिङ मल हो यहाँ 9-10 मिनट लाग्छ क्या पानी पर्न लाग्यो बाहिर सिमसिम पानी पऱ्यो दामी यता हेर यता जानु बबाल छ अझ त्यो बिल्डिङ छ नि त्यो बिल्डिङ त्यो बिल्डिङ माथि चढेर चाहिँ टपमा गएर मस्त भ्यू त्यहाँ बबाल देखिन्छ क्या म जान्छु त्यहाँ अहिले चाहिँ रात पुगिसक्यो पानी पनि पऱ्यो अब जाँदैन अर्कोचोटि जाँदाखेरि चाहिँ त्यहाँ उताको भ्यू र यताको भ्यू बबाल दामी देख्छ क्या घरेकै मासु बबाल देख्छ दामी
सो गाइस त्यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहेँ। तपाईँहरूले यो आजको भ्लग कस्तो लाग्यो? म धेरै दिनपछि आएँ नि त। अब म दिनकै आउन चाहिँ भ्याउँदिनँ, दिनकै भ्लग लिएर आउन चाहिँ भ्याउँदिनँ, किनकि म ड्युटी गर्नुपर्छ छुट्टीको टाइममा भएको त आइतबारतिर। त्यही पनि आइतबारको अहिले चाहिँ भ्याउँदिनँ कि, त्यही भएर चाहिँ म ढिलो भएकोमा सबले क्षमा माग्न चाहन्छु। त्यसैले अब तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहोस्। सबैजनाले म त्यही भन्न चाहेँ। अब चाहिँ फेरि चाँडै नै तपाईँहरूको सामने अर्को भिडियोको साथ उपस्थित हुनेछु। अहिले छुट्टी, बाई, लेट्स गो।